ठिक छ हजुर नाना आउनु पर्यो नि नाना तिमीलाई अर्कै टाइपको बिहा गरिदिउँ ल यो टाइपको लाज लाग्यो भने ए गाउँमै हो नाना यहाँ कहाँ यत्रो आफन्तहरूको साथमा हजुर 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 नाना हजुर नाना चले नहीं यताबाट आउनु बहुत यताबाट आउनु यता हिलो छ यतिको त नर्छ उठ्ने बित्तिकै ठिक हो त हजुर अहिले उठ्ने बित्तिकै दाउराको भारी भयो गाई तिम्रो फोन के भएको थियो कान्छु ए म त कि स्विच अफ गरेर गाउँको भन्छु नि यतातिर खोज्छु ऊ पानीमा पुगेको थाहा छ अहिले गोठमा खोज्नु यहाँ टन्न थियो क्या स्पेस यहाँ हामी सुतेको नि त टन्न स्पेस थियो क्या उनीहरू दुःख बिसाउनु त्यहाँ बाहिर सुत्यो नि Thank you. Welcome. बजाङ अब नर्सिङ अब घुम्ने एकपटक अनि थाहा हुन्छ सबै बिहेरै छ भने एकपटक पुग्यो अनि अन्त बजेर राख्नुपर्छ बसेर फुक्ने अनि बिहेरै छ भने साइड हुँदैछ ए गाछी आपाले टिका लगाइदिनु भयो ओके चुलामा दाउरा लाँदै गयो दाउरा हेलिकप्टरको चाबी हराउला नि मलाई चाहिँ त्यो लगाइदिनु हुन्न कि जस्तो लाग्यो होइन बेहुला रेडी हुनु बेहुलाको जबलाई हेर्नु पर्यो गर्दै त उठाएर
के तिम्रो जबलाई प्ले मैं फ्लुट उर्दू को क्या you have to play your finger you can't blow only तिमीलाई कस्तो लागिरहेछ बिहा यस्तो खुसी लागिरहेको थियो कि कुरै नगरेँ हो अझै बच्चा भएन है बच्चा हुनुपर्ने नाइ तिन होइन इफ बच्चा भएको भने तिमीलाई एटलिस्ट साथी हुन्थ्यो हुँदैन मलाई चाहिँदैन साथी ए बच्चा भने हाम्रो बच्चा हाम्रो बच्चा ए अफ कोर्स उसकै त त्यहाँनिर कमी छ यहाँ यो घरमा को हो यो मान्छे बेहुला जस्तो हजुर बेहुला जस्तो देख्छु त यत्तिकै तर गाँठे टोपी पनि यही ढाकाको हुनुपर्ने क्या बसु है बसु बसु है प्रेसर ल बसु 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 भयो यो मान्छे नेता हो कि बेहुला नेता आउनु है भोट चाहिँ यसपालि अमलामा भोट चाहिँ केमा अरे अमलामा अमलामा होइन ल ल ल त्यहाँ बाटोमा कसैले सोध्यो भने बेहुला बेहुली हो कि के हो भने भने के भन्छौ बेहुला बेहुली हो कि के हो भने के भन्छौ बिहा खानु हिँडेको भन्छ म त आज त चण्डी बिहा खानु हिँडेको भन्छ मम्मी यो त हामीले हजुर न ल बाइकमा जान्छ उनीहरू को खान्छ चिन्छु परिचय गर्दा गरौँ है गरौँ परिचय चिनजान गरिराखेको काम दिन्छ है भन्छ को जेठावती छ ए जेठा भानिज के छ जेठा भानिज मामा हाम्रो जेठा भानी छेर ल जिउ गर्छु हजुर आइपुग्नु भयो दिए गाडीमा आएको गाडीमा दियो खुट्टा कहिले झरेको छु ल त नि ल बस्नु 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 जानु भित्र बस्नु बस्नु तिमी पनि जाने है कि हो कि भाउजूले एसिस्टेन्ट राखिदिएको पर्सनल ल ह्याभ अ सेफ जर्नी राम्रोसँग जानु बेहुला बेहुली मामा मामा तर ल ल ल ल जाऊ बाई बाई बाई
यहीँ नै हाम्रा बेहुला बेहुली गाउँ बेला बेली घर हेर्ने नि यहीँ नै घर हेर्नु ए ठिकै यहाँ भयो भनेदेखि ऊ पनि हुन्छ क्या सफा पनि अनि प्लस मैला पनि देखिँदैन यता त मान्छे बस्छ नि त पर्छ होइन सही पनि हो खोट्याङमा यसरी मार्ने हो नि त खोट्याङ किन त सानो गल्ती गर्यो भने खोटाङमा फाँसी हुन्छ इन्डियाको सिक्किम भन्ने राज्य फाल्टो हो नि त्यस्तै हो कान्छोले त खुकुरी र उ बोकेर हिँड्ने हाम्रो विशाल भाइले त्यो ब्यागमा के बोक्यो के अरे दाइ साडी धार्ने त दाइ अब थपथाप गरेर पुऱ्याए मात्र हो नत्र त पुग्दैन हौ कसले अनि जवानीको त आज टाउको दुख्ने भयो त नत्र ब्लेड चाहियो होइन साँच्ची चाहिन्छ होला अहिले होइन ब्लेड त हाल्नुपर्छ काजी गर्मीमा ठट्टा नगर न ए गर्मीमा भाइलाई फेरि हुन्छ गाह्रो हुन्छ अर्को त्यस्तै भएको छ अनि सिकाउने यो हो त अनि अर्कोले सिक्नु परेन त सुँगुरहरू चाहिँ सबै फेरि माइलाकै यो सबै माइलाको बाटोलेको धरानको कालो बुङ्गुर भन्दा यो प्योर लोकल हो क्या खोडाङको कालोको पनि यो डबल कालो धरानको बुङ्गुर भन्छ तर त्यो नि सबै काम छैन दाना दिएर काम छैन काम पहिला पहिला चाहिँ थियो होला अहिले छैन त्यो सबै दाना दिएर खत्तम ओ बलराम भनौँ गोपीलाई ओ गोपी दाइ के दिन्न ए धनजितको पो त साँच्ची त त्यो त बाबाजीलाई मागी मागी घिउ खाता है त साँच्ची दाइको त फेभरेट अनि छोरो कत्रो भयो नाति कता छ यतै छ कतिमा पढ्दैछ एकदम ज्ञानी भयो त होइन नवीनको चाहिँ छुच्चाकेर होइन बाजे बाजे भन्थ्यो 2 गते आउँछ उसको अहिले यो प्रोफेसनल विक चलिरहेछ उमा कलेजमा त्यही भएर उसले छुट्टी पाएन अनि बिहा एटेन्ड गर्न चाहिँ आइपुग्छ 2 गते 2 गते आउँछ बिहा खान्छ अनि फेरि ब्याक गाह्रो छ पढ्न बच्चाहरूलाई मासु यति नै हो हजुर हिजो काट्ने मान्छेहरू भएन खै होला कि छैन हुँदै रहेछ नि अब त मान्छे होइन
पर जेठानी पानी पुगेछ पर खसी दिएको पर काटिसक्यो छ त यो त चाहिन त मलाई भयो त अब काकाहरूको पहिलेको जमानाको अलिक कमै छ नि त अब हामी यस्तो ओ कान्छु यो त सुन ल यो एक दुईवटा नली खुट्टा राख्नुहुन्छ कि नै मिल्छ नि त्यहाँ राख्दिनँ कान्छी के अस्तिदेखि बनमेर खाने ए ल ल ल त्यो भइहाल्छ है मेरो त तिमीसँग बोलेको छु म ए साँच्चै नि हो साँच्चै कि बिचमा मैले जिस्काएको छु उसलाई उतारे पर्ला सब अलिक याद गर होइन होइन जिस्काएको छैन ए त्यसो गर्नुहुन्न ए ए ए ए गोविन्द अहिले मैले जिस्काएको छु सालालाई दिमाग खराब गर्छस् म त साउनु भाइलाई यहाँ बोलाएको मा साला उ नगर है फेरि तँलाई त म अहिले म फेरि उ गर्छु मा साला तँलाई मैले के भने है तँलाई मैले के भने यहाँ म त साउन भाइसँग बोल्नलाई बोलाउँदैछु यसलाई बोलाएको छु म अहिले मा साला अहिले अहिले तल पानीमा गाडी लाग्छ है भन्दैछु दिमाग खराब गर्छ साला होइन हामी त अब यहाँ तिमीलाई बोलाएको यसलाई मैले बोलाएको होइन तपाईँलाई भनेको छैन अहिले साला हेर्नु तँलाई त म त फेरि टिपेर पछार्छु बुझिस् हेर्नु खोक साला आधा हल्ला लाजु यसले चाहिँ बेइज्जत गर्नु म त साउन भाइलाई पो यहाँ भने यसलाई बोलाएको अघि पनि झापट हान्यो हो मैले जिस्किएको होइन उसलाई कसले जिस्किया त अहिले म जिस्किएको छु तिमीलाई बोलाएको होइन भाइ यहाँ अहिले त मलाई बोला मा साला छोड्नु अघि पनि झापट हेरेको म हानेको हो म पनि देखिरहेको ए न दाइ हो त छोड्नु न अब त्यस्तै छ होइन हान्न त हानेको यहाँ छोप्नु म त तिमीलाई बोलाएको म त मजा गरेको होला हानेको ड्याम हान्दै थियो त साँच्चै बुढो सिरियस भएको रहेछ दिमाग खराब गर्छ ए दादा वाइङ नि अहिले धेर नबोल है तेरो भन्दा मेरो केही इज्जत छ ए गाली गर्नु ए गाली गर्नु म तिमीलाई किन तिमी त तिमीलाई बोलाएको है म चाहिँ यहाँ उसलाई बोलाएको होइन छ खराब गर्छ
यहाँ सुन ए दादा दादा कसैको कुरो किन कुरा के त्यसले त्यो पहिलाको भाउ दादा छोड्दिन त्यसले किन गरेको त्यसकै गर्थ्यो नगरे पनि मलाई दिमाग खराब गर्छ होइन म त उसलाई बोलाएको तिमीलाई बोलाएको त यहाँ होइन हेर्कायो म त जिस्क्याएँ तर हेर्कायो तर अहिले त म होइन म त जिस्क्याएको छु त उसलाई हल्ला रमाइलो छ होइन मैले अहिले जिस्क्याएको छु त उसलाई हामी पो बोल्दैछौँ भाइ आऊ न यहाँ भनेर मैले भनेको हो कि होइन उसलाई त म चलाएकै छैन अहिले त होइन अहिले त बोलाएको होइन उसलाई टिपेर तल गाँठ सुरत अहिले भेट्छस् है धेर नबोल अहिले मैले जिस्क्याएको छु म त भाइ यहाँ आउन भनेको त छोपेर आउँछ राम्रो कन्टेन्ट आउने हो धेरै नै खोकी ए नगर मैले बोलाएकै दादा रेला नहर्नु रेला नहर्नु न यसले के अत्याचार गर्छ म रेला त तिमीलाई बोलाएँ हो कि यसलाई बोलाएकै छैन रेला गर्नुहुन्न ए दादा वाइङ्गा नि न खैनी पनि वाइङ्गा नि ल तपाईँ पनि चुप लाग्नु म त तिमीलाई बोलाएँ ए भयो त दाइ अब के गर्नु त भइगयो त अब नगर्नु